ओम सहना भवतु सहनो भुनक्तु सहवीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। नमस्कार अनि स्वागत छ। म विष्णुदेव आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। स्वस्थानीको समय रहेको छ। आउनुहोस् आजबाट हामी स्वस्थानी व्रत कथाको महात्म्यलाई अथवा स्वस्थानी व्रत कथाका कथाहरूलाई उद्गान गर्नेछौँ। त्यो पूर्व मङ्गलाचरण गान गरौँ, उद्गान गरौँ, प्रार्थना गरौँ। सबैले हातमा पुष्प लिनुहुनेछ र पुष्प लिएर वन्दन गर्नुहुनेछ। म सँगसँगै गाउनुहुनेछ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालंकृत कुंडला प्रबिलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मीततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी माता को जय। कृपया कमेन्टमा जय लेख्नुहुनेछ। आउनुहोस् अब हामी कथा श्रवण गरौँ। श्री स्वस्थानी व्रत कथा अथ प्रथमोऽध्यायः सृष्टिकम तथा ब्रह्माण्ड वर्णन। कुनै कल्पको कुनै एक समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम प्रयागराजमा आइपुग्नुभयो। स्वागत आसन पाद्य अर्घ्य आदि उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप व्रत र पूजा विधिका विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्न गर्नुभयो। ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तपाईलाई सुनाउँदछु। एकचित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई 3 देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै परब्रह्मको इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्ड भित्र स्थावर र जंगम प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100 को आधा 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्षका आयुको अवधि पूरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ। नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारको हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छन्। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पूरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यसबेला उहाँले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली 4 युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यसबेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार र शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप र रस
र गन्ध आदिले सहित भएको चराका फूलको जस्तो आकार भएको एउटा अण्डा उत्पत्ति गराउनुहुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि कोटि कोटि गुणा महान अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। ती दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिव रुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि प्रलय र महाप्रलय फेरि सृष्टि प्रलय महाप्रलयको चक्र घुमिरहन्छ। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँ मध्ये त्रिगुण त्रिगुणातीत चतुर्व्यूह प्रजापति हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैं रहेका छन्। हाम्रा शिरमाथि रहेको ठूलो ध्वान्द्रो निराकार आकाश पनि सत्व रज तम रूप त्रिगुणात्मिका माया र पृथ्वी जल तेज वायु र आकाश यी पञ्चतत्त्वले बेरिए झैं भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद माझ टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो भन्ने बुझ्नुपर्छ। यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको हो। वास्तवमा परमात्माका इच्छाले मात्र सृष्टि स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा शिव विष्णु सूर्य चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदायका अवस्थामा अनेकौं सुख दुःख आपद विपद हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् भ्युजिसक्दा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःखादि पनि सपना झैं अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना बसमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनु पर्दछ। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य सिद्धि प्राप्त गरी सबै ज्ञान पाउनेछ। तपाई पनि मन वचन र कर्मले ज्ञानको साधना गर्नुहोस्। हे मुनि, तपाईलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाए। अब पद्मकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र हजारौंवटा पाद भएको पद्म अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौं पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फूलले अति शोभा दियो। त्यो कमलका फूललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो। उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा विष्णुका काने गुजीबाट धेरै वीर र पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधु अनि कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छैन भनेर त्यो विशाल जलाशय महासागरमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौं पात हुने कमल पुष्पको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती मधु र कैटभ नाउँ गरेका दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योग मायाको आराधना गरी दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नुभएका विष्णुलाई शेष शय्याबाट जागा गराइदिनु भयो। जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग। तिमीहरूले मागेको वरदान दिन म तयार छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौं, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ।
ती दैत्यका त्यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने वाचा गर्नुपर्छ। मधुकैटवले पनि तिमीले मागेको वर हामी अवश्य दिन्छौँ भनी वाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, दैत्य हो, अरू थोक मलाई केही चाहिएको छैन, यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ भन्ने मेरो एकमात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ तापनि हामी आफ्ना वचनको पालना गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलामय देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्राणान्त गराउनु भयो। हे मुनि, तिनै मधुकैटवको बोसो पानीमा जमेर पृथ्वी भइन्, मांसले पर्वत बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाईँ भएको ब्रह्माजीले कमलका आसनमाथि बसेर हेरिरहनु भयो। कहिले बाहु युद्ध हुन्थ्यो, कहिले मुष्टि युद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो, त कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदा हुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र पनि दैत्यहरू मरिदिएकाले पृथ्वी पर्वत ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभयो। जो भयो दैवकै लीला हो भन्ने बुझी पहिले लोकहरूको सृष्टि गर्नुभयो, एकको माथि अर्को, अर्कोको माथि अर्को गर्दै भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक, यी उभो रहने 7 लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, बीतल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी तलका 7 लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा 7-7 द्वीप छन्, अनि प्रत्येक द्वीपमा 9-9 खण्ड छन्, अर्थात् 14 भुवन भरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्, जसमध्ये भूरलोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयं भुव मनुका पुत्र महाराज प्रियव्रत ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छा लिई भूरलोकका वरिपरि 7 पल्ट घुम्दा रथका पाङ्ग्राका लिक डोबमा 7 समुद्र र 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्। जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्च द्वीप, शाकद्वीप र पुष्कर द्वीप। यी द्वीपहरूको विस्तार पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो अनि क्रमैले ठुलो हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि पहिलोभन्दा दोस्रो ठुलो, दोस्रोभन्दा तेस्रो ठुलो हुँदै गएका छन्। ती समुद्रका नाउँ सुन्नुहोस्। छारोद, इक्षुरसोद, सुरोद, धृतोद, क्षीरोद, दधि, मण्डोद र शुद्धोद। महाराज प्रियव्रतकी पत्नी बर्हिस्मतिका गर्भबाट जन्म भएका 7 भाइ पुत्रहरूमा पहिला पुत्रको नाम अग्निग्रह हो। उनले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप छारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्षद्वीपको राज्य द्वितीय पुत्र इद्मजिह्वले पाए। यो द्वीप इक्षु रसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो सालमली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य चौथा पुत्र हिरण्य रेतले पाए। यो धृतोद अर्थात् घिउका समुद्रले घेरिएको छ। पाँचौं क्रौञ्च द्वीपको राज्य पाँचौं पुत्र धृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दूधको समुद्रले घेरिएको छ। छैटौं शाकद्वीपको राज्य छैटौं पुत्र मेधातिथिले पाए। यो द्वीप मोहिका समुद्रले घेरिएको छ। सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वितिहोत्रले पाए। यो द्वीप शुद्धोद अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बुद्वीपको क्षेत्रफल 1,00,000 योजनको छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाउँ यिनै हुन्। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरणमय वर्ष, कुरु वर्ष, किमपुरुष वर्ष र भारत वर्ष। इलावृत वर्षका मध्य भागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्। भद्राश्व वर्षमा धर्मका पुत्र भद्रस्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रह्लादजी रहनु भएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र र पुत्रीहरूका साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनु भएको छ। ती संवत्सरमा
प्रजापतिका पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्यावतार धारण गरी विष्णु भगवान रहनु भएको छ र उहाँको सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्य वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान बराहको अवतार भएको थियो। माता पृथ्वीले बराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनुभएको छ। किमपुरुष वर्षमा भगवान श्री रामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनुभएको छ। भारतवर्षमा भगवान नर नारायण रहनुभएको छ, जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति, विरक्ति, मुक्ति दाता भारतको ठुलो महिमा रहेको छ। मलय, मङ्गलप्रस्थ, मैनाक, विन्ध्य आदि पर्वत र गङ्गा, यमुना, सरस्वती, गण्डकी आदि नदीहरू यही छन्। काशी, प्रयाग, गया, मुक्तिनाथ, देवघाट, हरिद्वार, गङ्गा सागर, जगन्नाथ, रामेश्वर, द्वारका, बद्रीनाथ, चारधाम र आदि धेरै तीर्थ पनि यही छन्। यसै गरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डको वर्णन गरियो, त्यसरी नै प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारको खण्ड अथवा वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईले सुन्दै र बुझ्दै जानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्: सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भयो र महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो: हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले श्री महादेवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफूलाई पनि भुली रहे जस्ता प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी परमात्मा, सर्वात्मा, यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेष साई भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकौँला। हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सकेँ। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्त खुसी भएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा जानुभयो। उहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गर्नुभयो। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गर्नुभयो। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गर्नुभयो। त्यहाँ उपरान्त स्थावर सृष्टि गरिसकी ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। पितामह ब्रह्माले सर्वप्रथम साधन परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रबाट मरीचि मुनिलाई, हृदयबाट भृगुलाई, शिरबाट अंगिरालाई, ब्यान वायुबाट पुलहलाई, उदानबाट पुलस्त्यलाई, समानबाट वशिष्ठलाई, अपानबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, काखबाट नारदलाई, छायाबाट कर्दमलाई अनि संकल्पबाट सबै साधनहरूका साधन धर्मलाई सृष्टि गर्नुभयो। त्यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर, असुर आदिका रूपमा असंख्य पुत्र पुत्रीहरू सृष्टि गरेर भिन्ना भिन्नै स्वरूप र भिन्ना भिन्नै कर्म दिनुभयो। त्यसपछि भगवान शंकरका मायाद्वारा ब्रह्माजीका शरीरको 2 भाग भयो र त्यो शरीरका आधा भागबाट स्त्रीको रूप भयो अनि आधा भागबाट पुरुष भयो। त्यो स्त्री शरीरका गर्भबाट जम्ल्याहा बालक छोरो र छोरी जन्मिए। तीनमा जो छोरा थिए ती स्वयंभुव मनु भए अनि जो छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसरी स्त्री र पुरुष उत्पत्ति भएपछि स्वयंभुवले शतरूपाको पाणी ग्रहण गरे। तीनबाट 2 पुत्रको जन्म भयो जसको नाम थियो प्रियव्रत र उत्तानपाद। पुत्रीहरू 3वटी जन्मिए, ती हुन् आकुति, देवहुति र प्रसूति। आकुतिको रुचि प्रजापतिसित, देवहुतिको कर्दम ऋषिसित र प्रसूतिको दक्ष प्रजापति
प्राचेतस दक्षसित विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नामका पुत्र र दक्षिणा नामकी पुत्री जमलाहा जन्मिए। यज्ञ विष्णुको अवतार र दक्षिणा लक्ष्मीको अवतार थियो। यज्ञरूप विष्णुले दक्षिणा रूप लक्ष्मीलाई ग्रहण गर्नुभयो। उहाँहरूका 12 पुत्र उत्पन्न भए। कर्दमद्वारा देवहूतिका गर्भबाट धेरै पुत्रीको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। तीमध्ये 13वटी कन्याको धर्मका साथमा विवाह भयो। तिनका नाम थिए श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, सिद्धि र कीर्ति। तीभन्दा मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसुया, ऊर्जा, स्वाहा र स्वधा। ख्यातिको भृगु ऋषिसित, सतीको शिवजीसित, स्वयं सम्भूतिको मरीचि मुनिसित, स्मृतिको अंगिरा मुनिसित, प्रीतिको पुलस्ते मुनिसित, क्षमाको पुलह मुनिसित, संगतिको क्रतु मुनिसित, अनसुयाको अत्रि मुनिसित, ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो। यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिकापति श्री महादेवका आज्ञाले आफ्ना पूर्व जन्मका कर्मको फल अनुसार धेरै स्थावर जङ्गम प्राणीहरू असंख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानस पुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौं हजारौं महर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म रूप, रंग र भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पका सृष्टिको वर्णन क्रम मैले गरेँ। जय जय श्री स्कंद महापुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्तानी परमेश्वरी व्रत कथायां सृष्टिकम वर्णन नाम प्रथमोऽध्यायः। उपनयतु मंगलं वः सकल जगन् मंगलालयाय श्रीमान दिनकर किरण नवोदिता नवनलिन बल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तो जीवन्तु सर्वां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दन्तु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामिमां समर्पयामि तत्सर्वं स्वस्थानिं परमेश्वरीम्
समर्पयामि तत्सर्वं स्वस्थानिं परमेश्वरीं। श्री स्वस्थानि परमेश्वरी नमो नमः। स्वस्थानि भगवते पुनः म अघिल्लो अध्यायको कथालाई यहाँहरूलाई श्रवण गराउनेछु। हेरिदिनु भयो तिनजले यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु। यहाँहरूको व्रत पूर्ण फलदायक बनोस्। शुभमस्तु।